फाइनल सेट अहिले चलिरहेको छ एक दुवै टिमले चाहिँ एक एक सेट आफ्नो हात पारिसकेको अवस्थामा यो चाहिँ फाइनल सेट खेल भइरहेको छ अङ्कलाई चाहिँ ख्याल गर्नुपर्दाखेरि पाँच अङ्क यानि कि दुई अङ्कले अझै पनि चुली भएर अगाडि रहेको छ 5-3 यो फाइनल सेटको खेल भइरहेको छ यो खेल 15 गेम हुनेछ किनकि फाइनल सेट भएको हुनाले यसलाई चाहिँ 15 विजय घोषित गरिनेछ र अङ्क पछ्याउने क्रममा 4-5 एक मात्र एक अङ्कले चाहिँ अगाडि रहेको छ यो चिनी भयो यो फाइनल सेट यहाँ चाहिँ भइरहेको अवस्थामा अझै पनि एक अङ्कले अगाडि चुली भयो र यसरी अन्तत अङ्कलाई बराबरी गर्न सफल भुयर क्लब अहिले चाहिँ एक अङ्क भुयर क्लबले चाहिँ अङ्कलाई बराबरी ल्याउन बराबरी अङ्कलाई बराबरी गर्न सफल हुनुभएको छ
र बराबरी अङ्कको अवस्थामा खेल जारी रहेको अवस्था थियो भने एक अङ्कले अहिले भने पुनः वेयर क्लब एक अङ्कले अहिले भने अगाडि आउन सफल अङ्क छ पाँच फिलिप भयरले पुनः एक अङ्क थप्न सफल भई अङ्कलाई पुनः बराबरी अवस्थामा ल्याउन सफल भइसकेको अवस्थामा अङ्क छ बराबर यसरी मिठो प्रहारको साथै पुनः एक अङ्कले अगाडि जनभयर क्लब सात छ बल राइट यसरी जनभयर क्लब हालसम्म दुई अङ्कले अगाडि रहेको छ आठ छ यो फाइनल सेट भएको हुनाले यो चाहिँ मात्र 15 अङ्कमा यो खेल सीमित रहनेछ यहाँलाई जानकारी गराएअनुसार पहिलो सेट एक एक सेट चाहिँ दुवै टिमले हात पारिसकेको अवस्थामा यो फाइनल सेट खेल 15 यसको चाहिँ खेल सम्पन्न हुनेछ भने अहिलेसम्म चाहिँ आठ अङ्कले माफ गर्नुहोला दुई अङ्कले अगाडि रहेको छ र त्यति भन्दा भन्दै पुनः तिन अङ्कले अगाडि रहेको छ जनभयर क्लब नौ छ नौ यहाँ तिन अङ्कले अगाडि रहेको छ सुरु खेलको सुरुमा भने अगाडि चाहिँ सिलु भयरले अङ्क लिड गरिरहेको थियो भने यसरी खेल्ने क्रममा बिस्तारै चाहिँ अहिले चाहिँ जनकल्याण ग्रेट क्लबले चाहिँ लिड गरेको छ तर कोसिस गर्दा गर्दै पनि बल कटाउन असफल सिलु भयर र यहाँ टाइम आउट सिलु भयरद्वारा टाइम आउटको सङ्केत र सुरुमा सिलु भयरले लिड गरिरहेको अवस्था भए तापनि क्रमशः खेल चल्दै जाँदा बिस्तारै चाहिँ पुनः वेयर क्लबले चाहिँ अगाडि लिएको छ लिड गरिरहेको अवस्था छ र हालसम्म पनि चार अङ्कले पछाडि रहेको छ सिलु भयर अङ्क चार माफ गर्नुहोला छ दस चार अङ्कले रहेको छ र यो चाहिँ योभन्दा अगाडि एक एक सेट हात पारिसकेको हुनाले यो चाहिँ फाइनल सेट रहेछ दुवै टिमको लागि यदि सिलु भयरले खेल जित्यो क्रममा उसको अगाडिको यात्रा सुनिश्चित रहनेछ भने यस्तै जनभयर क्लबको पनि यात्रा चाहिँ सुनिश्चित रहनेछ यदि यो खेल उहाँले जितेको खण्डमा टाइम आउट पश्चात पुनः खेल सञ्चालन हुने क्रममा रेफ्रीले यहाँ चाहिँ सराह दिइसक्नु भएको छ खेल सुचारू भइसकेको छ र बल कट्न असफल पुनः अर्को पनि अङ्क थप्न सफल जनभयर क्लब अङ्क 11 छ अहिले पनि यो दुरी अङ्कको दुरी बढाउन सफल जनभयर क्लब अङ्क 11 छ पाँच अङ्कले अझै पनि अगाडि जनभयर क्लब र यसपालि पनि सिलु भयरले आफ्नो खातामा अङ्क अर्को पनि अङ्क थप्न सफल हुँदै अङ्कलाई साथ पुर्याएको छ र अझै पनि चार अङ्कले जनभयर क्लब गरिरहेको छ बल बाहिरिएको हुनाले पुनः लगातार अङ्क थप्न सफल सिलु भयर अङ्क 8-11 अब भने यो चाहिँ अङ्कलाई चाहिँ केही नजिक ल्याउन सफल सिलु भयर एघार आठको अवस्थामा अहिले खेल भइरहेको छ र यहाँ चाहिँ निकै नै भाग्यमानी थान्नुपर्छ जनभयर क्लबलाई किनभने अन्तत यो बल चाहिँ नेटमा अल्झिएर पनि कट्न सफल भई
आफ्नो खातामा थप्न सफल जन वेयर क्लब 12 8 र अंक थप्न सफल यसपाली भन्ने चिली भया अंक 9 12 अझै पनि 3 अंकको अन्तर रहेको छ नौ चिली भयार यस्तै जनवेयर क्लब 12 नौ 12 को अवस्थामा खेल अगाडि बढ्दै छ राम्रो पार सँगै अंक थप्न सफल जनवेयर क्लब अंक 13 10 चार अंकले अझै पनि लिड गरिरहेको छ जनवेयर क्लब यो क्रममा सर्भिस बाहिरिए लगत्तै सफलता मिलेको छ पुनः चिनी भयारलाई अङ्क 10 13 यो बल पनि बाहिरियो एकदमै चाहिँ यो चाहिँ राम्रो मौका थियो जन भयारलाई तर यसलाई चाहिँ उहाँले चाहिँ सफलतामा परिणत गर्न भने सक्नु भएन पुनः अङ्क थप्न सफल चिनी भयार 11 13 अब भने अङ्क केवल एक अङ्कको अन्तर रहेको छ 12 13 अन्त त 12 पुर्याउन सफल चिनी भयार भने जनभयारको आज पनि 13 अङ्कले सीमित रहेको छ यसरी यो मौका थियो राम्रो मौका थियो चिनी भयारलाई तर पनि उहाँले पनि त्यसलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्न सक्नु भएन र अन्तिम अङ्क ल्याउन सफल जनभयार क्लब 14 12 यसरी 13 14 अन्तिम अङ्क चाहिँ जन यो जनभयारलाई अन्तिम अङ्क छ भने चिनी भयारको लागि यो चाहिँ 13 अङ्क निकै प्रतिस्पर्धा निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढेको अवस्थामा पनि अन्तत जनभयार क्लबले यो फाइनल सेट आफ्नो पक्षमा पार्दै जनभयार क्लब भने अब अगाडिको चाहिँ अगाडि पनि खेल्ने आफ्नो जुन यात्रा छ अगाडिको यात्रालाई चाहिँ कायमै राख्न सफल सुनिश्चित गरिसकेको छ भने अब चिनी भयार चाहिँ खेल निकै रोचक खेल भएको थियो अन्तत जनभयार क्लबले चाहिँ आफ्नो अगाडिको यात्रा चाहिँ सुनिश्चित पारेको छ दुवै टिमलाई बधाई छ